यदि धेरै प्राथमिकता दियौँ तर आफ्नो जन्म भएको देश आफ्नो चाहिँ जन्मभूमिको चाहिँ विक्रम सम्बतलाई उचित पारिएको छ नि, यसमा पनि केही रेमानले अथवा पर्यटन व्यवसायसँग सम्बद्ध संस्थाहरूले त्यसको लागि केही टेवा दिन सक्नुहुन्छ कि सक्नुहुन्छ भने आजै घोषणा गर्न पाए भोलि सुनाउँदा अथवा लेख्न पाइन्थ्यो कि? हस्, धन्यवाद। धन्यवाद यहाँहरूको प्रश्न जिज्ञासा मेटाउनु दिने जबसो गर्दछौँ। पहिलो कुरा रह्यो यो 25 वर्षसम्म पुगिरहँदा अहिले गर्ने कार्यक्रममा नयाँ परिवर्तन के भन्ने कुराहरू, यो चाहिँ सबैमा हामीमा पनि चुनौती नै हुन्छ। हामी 25 वर्ष कम्प्लिट गर्दाखेरि यसपालि के चाहिँ नयाँ थप दिन सकिन्छ त भन्ने कुरा, तर यसको मेन स्ट्रिम लाइन जुन छ थिम, हामी सडकमै खाउँ, सडकमै नाचौँ, रमाइलो गरौँ, जुन थिम छ सडकलाई स्ट्रिट फेस्टिभल भएको हुनाले हामी सडकमा नै बढी फोकस हुन्छौँ र विगतका वर्षहरूभन्दा यस वर्षहरू हामीले सडकमा बढीभन्दा बढी सांस्कृतिक कार्यक्रमहरू बढी ल्याउने र सडकलाई बढी रङ्गीन गर्ने र सडकमा को अगाडि जुन जुन व्यवसायहरू छन् त्यही त्यही व्यवसायहरू अगाडि ल्याउने, जस्तो धेरै पहिला पहिलाको वर्षहरूमा धेरै हेन्डिक्राफ्टका चिजहरू अगाडि पसल बुक सप छ भने बुक सपहरू आउँथ्यो, त्यस्तै ट्रेकिङ इक्विपमेन्टका पसलहरू तिनीहरू आफूहरू आउँथ्यो भने त्यही ढङ्गले हामीले चाहिँ ती पसलहरू अगाडि ल्याउने र यसपालि चाहिँ अलिकति राम्रो टेन्ट चाहिँ हामी योभन्दा पहिला लोकल्ली यहीँबाट पर्चेस गर्थ्यौँ, यसपालि हामी काठमाडौँदेखि नै हामीले यो अगाडि सुरु गराइसकेका छौँ र अलिकति सडक 25 वर्ष आउँदाखेरि हामी सबैले त्यो अनुभूति हुने गरेका सडकमा हिँड्दाखेरि चाहिँ लिमिटेड र एउटा क्याटेगोरी वाइजमा सप्सहरू, त्यसरी नै रेस्टुरेन्टहरू र सर्टेन यो पोखरालाई बढी चाहिँ साहसिक खेलकुदले चिनिने भएको हुनाले एउटा युनिट सर्टेन युनिट नै खेलकुद साहसिक पर्यटक खेलकुदका चाहिँ आयामहरू र अघि नै यहाँले उठाए जस्तो नगरीकरण यसपालि बढीभन्दा बढी हस्तकलामा हामी अहिले उद्योग वाणिज्यसँग अहिले सुरुदेखि नै हामी कोर्डिनेसनमा बसिरहेका छौँ र उहाँहरूले गर्दै गरेको कार्यक्रममा पनि ती व्यवसायहरूलाई ती उत्पादनहरूलाई चाहिँ हाम्रो ठाउँमा लिएर आएर हामीले स्टल फ्री त आफ्नो ठाउँमा छँदैछ केही थप सुविधा पनि दिनुपर्छ भने दिएर ती वस्तुहरूलाई चाहिँ बढी बजारीकरण गर्न र उपभोग गर्नको लागि बढी हामीले फोकस गरेका छौँ र अर्को रह्यो होटल रेट बढी लिने जुन प्रचलन छ यो पहिलेदेखि धेरै पहिला अझै बढी थियो र हामीले यसमा चाहिँ होटलसँग धेरै क्लोजली काम गरेका हुन्छौँ र केही होटलहरूले यो रेटहरू लिएका पनि हुन्छ, धेरै जस्तो रेपुटेड होटलहरूले त्यस्तो कामहरू गर्दैनन् किन उहाँहरूको आफ्नो भरोसा हुन्छ, आफ्नो रेपुटेसन हुन्छ र आफ्नै फेरि यो बेलामा आउने भने आफ्नो रेगुलर क्लाइन्ट पनि हुन्छन्, तसर्थ केही होटलले यो लिने चिजहरू छ तर अहिले पछिल्ला दिनहरूमा यसमा धेरै कमी आएको छ किनभने यी कुराहरू हामीले बारम्बार उठाउँदै आउने र होटल सङ्घले पनि आफ्नो मेम्बरहरूमा आफ्ना भेला सम्मेलनमा सबै उठाउने भएको हुनाले यो चिजहरूमा अहिले कमी आएको छ र अझै यो चिजलाई कमी ल्याउनका लागि विगतमा पनि हामीले एउटा अनुगमन टोली गरेका थियौँ, एउटा आधिकारिक यसमा जिल्ला प्रशासन कार्यालय हाम्रो वडाको र हाम्रो पर्यटन व्यवसायहरू त्यो अन्तर्गतहरू हामी रहेर काम गर्नेछौँ र हामीले पनि यो सोचेको छौँ कि यो 4-5 दिन व्यवसाय गरेर र पोखरामा रेटलाई चाहिँ 3 टाइम्स बढी लिँदाखेरि अन्तत्व दीर्घकालीनमा त्यसको राम्रो इम्प्याक्ट हुँदैन, डेस्टिनेसनै एउटा राम्रो फर्मेट हुँदैन, तसर्थ यो 365 दिन व्यापार गर्ने हो र एउटा रिजनेबल दिने हो, अब यो कुनै पनि उत्सवहरू हुँदा चाहिँ डिमान्ड बढी हुँदाखेरि रेट थोरै स्वाभाविकले बढी हुने स्वाभाविक हो, यो बाहिर पनि भएको प्रचलन हो, तर यो अनयुजुअल टाइपको 3 टाइम्स 4 टाइम्सहरू चाहिँ हुने चिजहरू हुँदैन र हामी दिन हाम्रो कमिटमेन्ट पनि छ र होटल सङ्घले पनि यो कुरामा धेरै रुचि छ र अघि भने जस्तो हाम्रो त्यस्तो रिलेसन चाहिँ टाढा छैन, हामी अघि नै हाम्रो चाहिँ पर्यटन परिषदको अध्यक्षले भनिसक्नुभयो उहाँको अन्डरमा रहेका सबै सबै संस्थाहरूदेखि लिएर यो चिजहरू हामी क्लोजली काम गरेका छौँ र रह्यो सुरक्षाको चुनौतीको कुरा, सुरक्षामा हामी धेरै नै वर्कआउट गर्छौँ, यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय प्रहरी सबैसँग बसेर हाम्रो एउटा समिति युनिटै छ, उहाँको संयोजकै हुनुहुन्छ, उहाँले 2-3 चरणको मिटिङ राखेर यसको फेरिफेरिको सबै कुराहरू सुरक्षाको चाहिँ आउटलेटहरू र हामीले व्यक्तिगत हिसाबले प्राइभेट सेक्युरिटी पनि हायर गर्छौँ, तसर्थ हामी यसमा धेरै संवेदनशील छौँ भन्ने कुराहरू यहाँसँग अवगत गर्न चाहे र सडकमा किचन भन्ने सन्दर्भमा हामी धेरैभन्दा पहिला अलिकति यो बढी ट्रेन्ड चाहिँ बढी मोमो यो चाहिँ सेकुवा टाइपका रेस्टुरेन्टहरू बढी आउने गर्थे र यसपालि हामी चाहिँ जुन व्यवसाय छ त्यही व्यवसायले आफ्नो व्यवसाय ल्याउने र कुनै पनि व्यवसाय आफ्नो मातको अगाडिको स्टेजलाई बेच्न नपाउने भन्ने किसिमको सर्कुलेट गरिसकेका छौँ, हामीले एउटा सानो कम्प्लिट गरेर सबै जसलाई पत्रचार गर्ने भन्ने पनि अगाडि बढाएको छ र रह्यो आतिसबाजी, अब आतिसबाजी त एउटा
गवर्नमेंट को अंदर में रहे ना छूट होता करता करने चीज़ और उन अब की चीज़ों के मात्र में रहे ना इस बारे में अब यो चीज़ लेना ये पोखरा पर्यटन प्रबंधन करने को लागे अब ये सेलिब्रेशन का लागे अंत पर ही गवर्नमेंट मनाओने उस समय यूज़ करने चीज़ और उन तो 31 दिन में वास्तव में बने बने आतिस पाजी करने के लागे इसका फेरी फेरी बाटा जिला आलूबाड़ा बिल्का गाड़ी हायर कर रहा हूँ कार्यक्रम में आतिश बाजी हेरी सके बिहार में चाहे यहाँ पर जाने किसी को टेन्डेन्सी बढ़्द हो हमी छूट होना जिला प्रशासन ने दिखे तो घड़ी में करने कुछ यहाँ मैं जानकारी करें अब रहो सामाजिक सुरक्षा कोष हमीर टोटल कमा रकम को 20% हम यहीं पोखरा बसर व्यवसाय कर सुंदर पोखरी पोखरा नगरी को सब चीज कर ब्यूटिफिकेशन में कह के होता सदा सुझाव सलाह लीएर इसको 20% टोटल कमा को अमाउंट को 20% यहाँ को ब्यूटिफिकेशन में कुछ ठाव में हम लगानी करने अथवा कंट्रीब्यूट करने भिस्कृत हमने पास कर अहिले यति नै यहाँ समस्या जानकारी गराए कुनै छुटपुट भए फेरि म दिने कोसिस गर्छु।